मतदान गर्दा केही कुरामा असाध्यै ख्याल पुर्याउनु पर्दछ, जसले गर्दाखेरिमा हाम्रो मत चाहिँ सदर हुन्छ र बदर हुनबाट जोगिन्छ। जस्तै सबभन्दा पहिलो कुरो हामीले जस्तै यो मतपत्रमा मतदान अधिकृतको सही छ, तर यो मतपत्रमा मतदान अधिकृतको सही छैन। यदि यहाँले मतदान गर्नुभयो तर मतदान अधिकृतको सही नभएको मतपत्र गणना गर्दा फेला पऱ्यो भने यसलाई बदरतिर चाहिँ छुट्याइन्छ। एउटा मतपत्रमा एउटा मात्रै स्वस्तिक छाप लगाउनु पर्ने ठाउँमा दुईवटा छुट्टा छुट्टै निर्वाचन चिन्हमा हामीले स्वस्तिक छाप लगाउन साथ यो मत पनि बदर हुन्छ, यो पनि खेर जान्छ। यो मतपत्रमा चाहिँ स्वस्तिक छाप चाहिँ नबुझिने गरी लतपतिएको छ, प्रष्ट स्वस्तिक छाप चाहिँ नबुझिने खालको छ। यस्तो अवस्थामा पनि यो मतपत्र बदर हुन्छ। यो मतपत्रको दुईवटा अब यो बिचमा परेको छ, यो स्वस्तिक छाप कुन चिन्हमा मतदान गरेको नबुझिने खालको छ। दुई वा दुईभन्दा बढी कोठामा पर्ने गरी यो स्वस्तिक छाप लगाइएको छ, यो पनि अब कुन चिन्हलाई मतदान गरेको नबुझिने अस्पष्ट भएको हुनाले यो मतपत्र पनि बदर हुन्छ। तोकिएको स्वस्तिक छाप बाहेक औँठा छाप अथवा अन्य चिन्हहरूले सङ्केत गरेमा पनि त्यो मत बदर हुन्छ।